কিনারে নোয়া করে তবে तैँले पनि प्रायः सोधेको सोधै गर्नुहुन्छ क्या, यो के हो, कता जाने हो, अफिसको माथिको अफिसरको, त्यही भएर अबदेखि हामीलाई नो क्वेरिज अरूको यति लेख्दा पनि भयो भने निधारमा लेखेर बस्नु निधारमा लेख्नुपर्छ भने क्या यो चाहिँ हाम्रो यहाँ सिसामा लगाउनुहुन्छ टक्कसँगले। आज मैले मेरो मुखै भएको छैन अलिक तल गरिदिनु त, अलिक तल ठिक छ ठिक छ। यहाँ चाहिँ हामीले पर्मानेन्ट हेयर रिमुभल गरिरहेका छौँ। हजुरहरूलाई पनि यसरी नै अनावश्यक हेयरहरू चाहिँ हटाउनु मन छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रोमा अहिले डिस्काउन्ट अफर पनि चलिरहेको छ। सम्पर्क नम्बर चाहिँ मैले स्क्रिनमा राखिदिएको छु। हामी चाहिँ एकदम हेल्दी खान्छौँ है। ब्रेकफास्ट भनेको चाहिँ मेरो गल्तीमा ठ्याक्क आउँला, अरू कसले उठाओस् नउठाओस्। यो भिडियो पछि काट्नु नभन्नु नि फेरि। हाम्रो स्न्याक्स चाहिँ एकदम हेल्दी हुन्छ 2 घन्टाको लागि। त्यस पछाडि हामी के मगाएर खान्छौँ, कोल्ड कफी, घरबाट दुध ल्यायो। किन रुनु भएको अरे तपाईँ? हजुर चाहिँ किन रु हामी दुईजना यहाँ रुन्छ भेला भएको छौँ होइन? मैले मेरो बिहेको वाला बाबुसँगको भिडियो हेरेर मेरो आँसु आयो, मेरो त आयो आयो सँगसँगै। हामी दुईजना रुन्छ लाग्छ, एउटा भिडियो हेऱ्यो अनि रुयो। हामी चाहिँ अब यसमा घर बनाउँदैछौँ है। घर कसको भन्नुहुन्छ भने चाहिँ हाम्रो लाइट ओमेगा लाइटको भित्र हामी कसैको घर बनाइदिन आँटिरहेको छौँ। काम सुतिरहेको छ यहाँनिर, यहाँ राखिदिउँ न।
जाडो भइरहेछ के त्यसलाई त बाहिरै आउँदैन अनि अर्को गरिदिनु क्या अनि माथिबाट त्यसलाई राख्दै हुन्छ सानो मान्छे ऐ सानो मान्छे के गर्दो रहेछ हेर तुमी जाडो भयो नि जाडो भयो मेरो सानोलाई आज नुहाएको कामेरो कामेरो कामेर ऐ हिर जाडो भयो घर बनाइदिँदैछौँ हामी तिम्रो लागि यसो गरौँ क्या यो गरौँ होइन आधी माथितिर राख्नु अनि आधी मुनितिर राख्नु बस्नु पऱ्यो नि त भयो बसेन भने चिसो लाग्छ यसैलाई यसैलाई चिसो लाग्छ सुता लु नुनु गल यता कानको उतातिर राख्नु पर्थ्यो यसलाई एसीको हावा एसीको हावा कति छुन्छ हौ गल्यौँ त्यस्तै नाक खुम्चै खुम्छन् पुन्टुले खता पुन्टुले अबे आया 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 न त नो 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 फाइभ फाइभ देऊ फाइभ
फाइभ देऊ बाई बाई गलिदेऊ न त बाई बाई गलिदेऊ कोणती क्यूट छ कोणती क्यूट छ गॉड ब्लेस यू न दाँत चिलाउँदा होला यिनीहरूको नो नो हो त यस्तो तिखो यस्तो तिखो जान्छ दुलै बनाइदिएको हेर न यहाँ फट दाजा यसलाई त आनन्द पो भएछ टोक्नलाई त No. Pom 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 pom. Bye bye.